हामी यो अहिले देशले नै मनाइरहेको आजादीका अमृत महोत्सव यो ओकेजनमा अहिले पालन गरेर सबैजना चारैतिर एउटा हर्षोल्लासको माहौल पनि छ। अनि देश स्वतन्त्र भएको 75औं वर्ष पार गरेको एउटा आनन्दमय क्षणमा हामी गुज्रिरहेका छौं। देश खुसी भए पनि भारतका नेपाली भाषी गोर्खाहरू चाहिँ त्यही स्तरमा रमाउन सकिरहेको छ कि छैनौं त्यो चाहिँ अब अलिकति दर्शकहरूले श्रोताहरूले नै अलिक विचार गर्नुपर्ने कुरा हो। हामीलाई लाग्छ अझ पनि देशले सही ढङ्गमा हाम्रो परिचय पाउन नसकेको हो अथवा हामीले नै हाम्रो परिचय देशलाई बुझाउन नसकिरहेको हो। यो कुरामा अहिले पनि हामी अलिकति चिन्तित पनि छौं र यसै विषयलाई लिएर सामाजिक, सांस्कृतिक अनि राजनैतिक स्तरमा पनि देशभरि नै विशेष गोर्खा समाजले धेरै कामहरू गरिरहेको यो सर्वविदितै कुरो हो। र आज त्यो कुरो गर्नको लागि हामी यहाँ उपस्थित छैनौं। विशेष तपाईहरुलाई आज एउटा जानकारी दिनको निम्ति, एउटा इन्फर्मेसन दिनको निम्ति हामी यहाँनिर छौं। र देशको स्वतन्त्रता संग्राममा जुन देशको आज 75औं स्वतन्त्रताको वर्षगाँठ हामी मनाइरहेछौं हर्षोल्लासको साथमा, र त्यो संग्राममा गोर्खा जातिले आफ्नो पट्टिबाट दिएको जुन चाहिँ अवदान छ, योगदान छ, त्यसको इतिहास देशले जे जति नै मात्रामा लेखे पनि, हाम्रा आफ्ना इतिहासकारहरूले जे जति नै मात्रामा लेखे पनि त्यसको एउटा लेखाजोखा पूर्ण रूपले हुन सकेको छैन भन्ने त यो पनि हामीलाई थाहा भएकै कुरो हो। अनि र पनि प्रमुख नामहरू आउँदाखेरि हामीले सधैँ 25 अगस्तमा बलिदान दिवस मनाउने गर्छौं। मेजर दुर्गा मल्लको जो आजाद हिन्द फौजका मेजर थिए, अनि उहाँसितै हामीले दलबहादुर थापालाई पनि हामी स्मरण गर्छौं। र विशेष पश्चिमाञ्चलका यी वीरहरू हुन्। अनि यसै त हाम्रोतिर पनि अब यहाँ दलबहादुर गिरी भए, अनि हाम्रा अन्य विभूतिहरू भए, उनीहरू सबैलाई पनि हामी स्मरण गर्ने गर्छौं वर्षेनी नै। र पश्चिमाञ्चलकै स्वतन्त्रता संग्रामीहरूको कुरा गर्दाखेरि चाहिँ एउटा अत्यन्त उज्यालो, ज्वलन्त अनि उदाहरणीय नाम चाहिँ हाम्रो संगीतकार कप्तान, जसलाई तपाईहरुले हाम्रो राष्ट्रिय गानको धुन बनाउने भनेर कता कता सुन्नु भएको मात्रै होला। त उहाँको नाम अब रामसिंह ठकुरी भनेर सबैतिर नै, पश्चिमाञ्चलतिर त धेरै नै प्रचलित छ, यता हाम्रोतिर र उत्तर पूर्वाञ्चलतिर अलिकति कम मात्रामा भए पनि हाम्रो क्षेत्रमा, विशेष जिटिए क्षेत्रमा र डुवर्स क्षेत्रमा चाहिँ उहाँको नाममा धेरै शालिगहरू जग्गा जग्गामा, सिलगढीमा भयो, सुकुनामा भयो, हाम्रो सालुगडामा भयो, अनि अहिले डुवर्समा पनि। त उहाँको नाममा शालिगहरू राखेर उहाँलाई स्मरण गर्ने क्याप्टन रामसिंह ठकुरीलाई कोसिस विशेष गोर्खा जातिकाहरूले गरिरहेका नै छौं। तर उनी गोर्खा जातिका मात्रै विभूति नभएर उनी त देशकै विभूति हुन् नि। त त्यो स्वीकृति त आजसम्म त्यो पाराले प्राप्त भएको जस्तो चाहिँ हामीलाई लाग्दैन। हाम्रा जातिका मानिस हुन्, गोर्खा हुन् नि भनेर हामी मात्रै अलिकति चम्किएर उत्साहित भएर उहाँको नामको बढी बढाइ गर्छौं, महिमा मण्डन गर्छौं। र तपाईहरुलाई हामी जानकारी दिन चाहिँ के चाहन्छौं भनेदेखि चाहिँ क्याप्टन रामसिंह ठकुरीकै नाममा कालिम्पोङका केही उत्साही भाइहरूले उहाँकै नाममा एउटा संगीत एकाडेमी कालिम्पोङमा स्थापित गर्ने त्यो जमर्को उहाँहरूले गरेका छन्, गरिसकेका छन् भनौं। यहाँ मसित हुनुहुन्छ यहाँ यल्मो भाइ अनि पेम्बा भाइ, उहाँहरू यस कार्यमा अघिदेखि नै लागि परेर संयोजकहरूको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। त उहाँहरूले नै हामीलाई पनि यसो सहयोग माग्दाखेरि हामी पनि कसो कसो भएर उहाँहरूसित अहिले
संलग्न भएर यो कामलाई अन्जाम दिने हामी पनि कोसिस गरिरहेको छौँ र कालेबुङमा कप्तान रामसिंह ठकुरीको सङ्गीत अकादमी उहाँकै नाममा र यसको निम्ति चाहिँ हामीले आगामी 17 अगस्तको दिन कालेबुङकै टाउन हलमा यो स्कुलको एउटा औपचारिक उद्घाटनको एउटा समावेश एउटा सानो समारोह हामीले गर्न गइरहेको छौँ आउँदो अगस्त 17 तारिक है यो तपाईँहरूले याद गर्नुहोस् अनि त्यो उद्घाटनमा आउनु हुँदैछ क्याप्टन रामसिंह ठकुरीकै सुपुत्र रमेश ठकुरी अनि उहाँसित आउनु हुँदैछ एकजना भारतकै नाम चलेका विद्वान साहित्यिक उपन्यासकार कवि टिप्पणीकार समालोचक अनि सम्पादक पनि श्री राजेन्द्र राजन त राजेन्द्र राजनको सान्दर्भिकता चाहिँ आजको दिनमा हाम्रो निम्ति चाहिँ के छ भनेदेखि उहाँ एक हिन्दी भाषी हुनुहुन्छ उहाँको कलम हिन्दी भाषामा चल्छ र उहाँले खुबै प्रयत्न गरेर कोसिस गरेर हिन्दी भाषामा एउटा पुस्तक प्रकाशित गर्नुभएको रहेछ त्यो हामीले अहिले थाहा पाउँदैछौँ र त्यो पुस्तकको नाम यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अनसङ कम्पोजर अफ आइएनए क्याप्टन रामसिंह ठाकुर जनगण मन धुन के जनक भनेर यो एउटा सानोतिनो शोध ग्रन्थ नै उहाँले निकाल्नु भएको रहेछ यो पहिलो संस्करण हो यो पुस्तक क्याप्टन रामसिंह ठाकुर जनगण मन के धुन के जनक अर्थात् पिता जुन चाहिँ हाम्रो राष्ट्रिय गान छ त्यो धुनको पिता फादर बाउ भनेर उहाँले एउटा पुस्तक प्रकाशित गरिसक्नु भएको रहेछ यो पहिलो संस्करण हो र यो पहिलो संस्करण पछि उहाँले दोस्रो संस्करण पनि अहिले प्रकाशित भएर त्यो अब विमोचन हुन लागेको रहेछ र हामीले उहाँलाई रिक्वेस्ट गरेर यो जुन चाहिँ क्याप्टन रामसिंह ठकुरी साहित्य अकादमी सङ्गीत एकाडेमी जुन चाहिँ उद्घाटन भइरहेको छ त्यो दिनै यो पुस्तकको विमोचन पनि हामी कालेबुङमा गराउँ भनेर हामीले उहाँलाई पनि निम्तो दिएका छौँ र त्यो दिन अतिथिहरूको रूपमा रामसिंह ठकुरीका सुपुत्र रमेश ठकुरी जसको हातबाट त्यो सङ्गीत एकाडेमीको विमोचन उद्घाटन हुनेछ अनि यो दोस्रो संस्करण पुस्तक क्याप्टन रामसिंह ठकुरी जनगण मन धुन के जनक यसको उद्घाटन यसको विमोचन यसको लोकार्पण त्यही दिन त्यही मञ्चबाट हामी गर्न गइरहेको छौँ र त्यो दिन तपाईँले राजेन्द्र राजनको मुखारबिन्दबाट सुन्नु पाउनुहुनेछ उहाँले किताबमाथि निश्चय नै बोल्नुहुनेछ अनि उहाँले पुख्ता सबुतहरू र प्रमाणहरू जम्मा गरेर क्याप्टन रामसिंह ठाकुरलाई अहिलेसम्म चाहिँ किन उहाँको परिचय देशमा राष्ट्रिय स्तरमा गरिएन सरकारहरू किन चुकिरहेछ यो काममा अनि उहाँले गरेका जुन कामहरू छन् त्यसको प्रामाणिकता यो छ र उसले खोजेर निकालेका जम्मै किताबहरू यो पुस्तकमा उहाँले लेखिसक्नु भएको छ र ती कुराहरूमाथि उहाँले विवरणहरू सबै त्यस दिन आफै उभिएर कालेबुङको रामकृष्ण रङ्गमञ्चको मञ्चबाट उहाँले प्रस्तुत गर्नुहुनेछ र हामी तपाईँहरूलाई आग्रह गर्छौँ निवेदन गर्छौँ बिन्ती गर्छौँ यो एउटा ऐतिहासिक एउटा मुहुर्त हो हाम्रो निम्ति जहाँ क्याप्टन रामसिंह ठकुरीको असली परिचय र उहाँले गर्नुभएको असली पौरखका कामहरू र किन उहाँलाई हामी राष्ट्रिय विभूति मान्छौँ र सरकारले पनि किन मान्नुपर्छ यी कुराहरू प्रमाणसहित त्यस दिन यस पुस्तकका लेखक राजेन्द्र राजनले त्यस दिन त्यहाँनिर व्याख्या गरेर सुनाउनुहुनेछ र हामी तपाईँहरूलाई यस ऐतिहासिक मुहुर्तमा सामेल भएर यो एउटा अत्यन्त गर्वको क्षण हो हाम्रो निम्ति यो गर्वलाई साझा गर्नुको लागि हजुरहरू सबै त्यहाँ पाल्दिनुहोस् र आफ्ना बन्धुबान्धव साथी सङ्गीहरूलाई पनि लिएर आउनुहोस् र विशेष युवा भाइ बहिनीहरूलाई पनि हाम्रो अनुरोध छ यो सबैले जान्नुपर्ने बुझ्नुपर्ने अत्यन्त महत्त्वपूर्ण कुरो छ र 17 तारिक टाउन हल 2 बजीदेखि यो कार्यक्रम हुनेछ र हामी यो आयोजन समितिको तर्फबाट तपाईँहरूलाई यो आग्रह गर्छौँ र यो कार्यक्रम कालेबुङमा मात्रै होइन लामो छ यी पाहुनाहरू रमेश ठकुरी अनि श्री राजेन्द्र राजन
12 तारिक नै उहाँ आउनुहुँदैछ बागडोग्रामा र बागडोग्रामा आएपछि त्यहाँ उहाँलाई रिसिभ गर्नको निम्ति कालेबुङकाहरू जाँदैछन् अनि खरसाङकाहरू पनि उहाँ जाँदैछन् सालुगढा र हाम्रो सुकुनाबाट जहाँ जहाँ रामसिंह ठकुरीको शालिग निर्माण छ स्थापित छ ती कमिटीहरू सबै जाँदैछन् उहाँहरूलाई त्यहाँनिर रिसिभ गर्नको निम्ति स्वागत गर्नको निम्ति र 12 तारिक त्यहाँबाट स्वागत भएपछि उनीहरूलाई खरसाङका साथीहरूले लिएर खरसाङ लानेछन् र 12 बेलुकी त्यहाँ विश्राम गराएर 13 तारिक खरसाङमा कार्यक्रम छ। खरसाङको कार्यक्रम गोर्खा सांस्कृतिक संस्थान अनि गोर्खा जनपुस्तकालयको संयुक्त तत्वाधानमा भइरहेको छ र त्यहाँ कप्तान रामसिंह ठकुरीको शालिगमा गएर श्रद्धा सुमन चढाएर माल्यार्पण गरेर उनीहरू बजारमा आएर हलमा एउटा औपचारिक कार्यक्रम जहाँ साहित्यकार नाटककार सङ्गीतकार सबैजना बसेर एउटा राम्रो आउने पाहुनाहरूलाई एउटा नागरिक अभिनन्दनसम्म गरेर त्यो कार्यक्रम छ खरसाङमा र त्यहाँबाट 13 तारिक बेलुकी उनीहरू दार्जिलिङ जानेछन् र दार्जिलिङमा भाइ विक्रम राईको अगुवाईमा त्यहाँका सङ्घ संस्थाहरू सङ्गठनहरू मिलेर उहाँलाई रिसिभ गरेर 14 को दिन भेटघाट कार्यक्रम छ त्यहाँ पनि र त्यो सिद्धिएपछि उहाँहरूलाई सिक्किम सरकारको निम्तो छ यो पालिको 15 अगस्तको कार्यक्रममा र दार्जिलिङबाट उहाँहरू सिधै नाम्ची प्रस्थान गर्नुहुनेछ। तपाईहरुलाई पनि जानकारी दिइराखौँ सिक्किममा यो पालिको 15 अगस्त गान्तोकमा नमनाइएर जिल्लामा नाम्चीमा मनाइँदैछ र उहाँहरूलाई त्यहाँनिर त्यस प्रोग्राममा अतिथिहरूको रूपमा सामेल भइदिने निम्तो आइसकेको छ र नाम्चीमा 15 अगस्त मनाएपछि 16 तारिकको दिन चाहिँ उहाँहरू यहाँ कालेबुङ हाम्रोमा आइपुग्नुहुन्छ। हामी उहाँहरूलाई स्वागत गरेर माथि दुर्पिन स्थित आर्मीको गेस्ट हाउसमा हैन भाइ गेस्ट हाउसमा बासको बन्दोबस्त छ उहाँहरूलाई त्यहाँ राख्नेछौँ र 17 तारिक चाहिँ टाउन हलको जुन चाहिँ कार्यक्रम छ अघि मैले बताएँ त्यो हुनेछ। त यस कार्यक्रमको दुई मूल बिन्दु चाहिँ एक चाहिँ हो क्याप्टन रामसिंह ठकुरी सङ्गीत एकाडेमीको उद्घाटन, अर्को चाहिँ हो क्याप्टन रामसिंह ठकुरी माथिको जुन पुस्तकको दोस्रो संस्करण छ त्यसको विमोचन। त्यो साथैमा त्यसै स्कुलका मसिना नानीहरूले जो अहिले नौसिखिया छन् भर्खर सिक्दैछन् त उहाँहरूको पनि 1-2 वटा प्रस्तुति अनि त्यो प्रस्तुतिसितै क्याप्टन रामसिंह ठकुरीको कम्पोजिसन जति छ गीतहरू त्यसको एउटा नोटेसन बुक पनि त्यही दिन त्यहाँनिर रिलिज हुँदैछ। त्यही प्रोग्राममा नोटेसन बुक नानीहरूको लागि क्याप्टन रामसिंह ठकुरीले कम्पोज गरेका धुनहरू उनीहरूले पनि बजाउन सक्ने अनि त्यो दिन बजाउँदै पनि छन् 1-2 वटा धुनहरू नानीहरूले बजाउने पनि छन्। त यो कार्यक्रममा तपाईहरुलाई आयोजक समितिको तर्फबाट हामी सबैजना त्यहाँ अलिकति सामेल भएर यस कामलाई अलिकति काँध दिने कोसिस गरिरहेको छौँ र श्रोतावर्ग दर्शकवर्गको हिसाबले हजुरहरू सबैलाई त्यो दिन चाहिँ टाउन हलमा 2 बजी उपस्थित भइदिने हामी हार्दिक निम्तो गर्दछौँ। धन्यवाद।